जो कस्तो कर्मको सजाय दिइरहेछौ भगवान्। न अन्तिम सास भेट्न पाउँछन्, न मर्ने बेलामा लास भेट्न पाउँछन् आफ्ना। यति लाचार किन बनाएको? अब त सकिदेऊ न यो खेला, माफ गरिदेऊ न हामीलाई, बस्न देऊ न परिवारसँग, बाँचुन्जेल त साथ रहन देऊ न। अब बाँच्न नपरोस् जिउँदै मान्छेको फोटो हेरी हेरी, कोही मर्न नपरोस् एक्लै परी परी, अब फेरि कोही आफ्नो आफ्नालाई कल्पेर रुन नपरोस्। सुन्न मन छ तिम्रै बोली गीतमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला। तस्बिर छुन सम्झिरुनु धोको फेरि फेरि होइन हेरी हेरी हेरी। दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई, तिमी बिना यो जिन्दगी नै सोच्नु छैन मलाई। यस्तै बाचा गरेको जस्तो लाग्छ, यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ। तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। के कुराले मैले पार्यो तपाईँलाई अनुजीको? 3 पार्टले फर्स्टमा उहाँ चाहिँ अलिकति अब उहाँ अलिकति छोरी मान्छेसँग अलिक शरम लाग्ने भन्नुभयो होइन। उहाँले त्यसो गर्दाखेरि चाहिँ अलिकति मलाई पनि गाह्रो भयो। किन www.mojakotv.com रमाइलो छ। आज हामीसँग ऐना हेरी हेरीको टिम हुनुहुन्छ। यस गीतका प्रमुख मोडल 2 जना हुनुहुन्छ, अनु काफ्ले अनि आकाश कार्की हुनुहुन्छ। भनेदेखि गीतलाई स्वरबद्ध गरिएको छ तपाईँहरूको प्रिय कलाकार, प्रिय सिङ्गर पुष्पन प्रधानले। तिनैजनालाई स्वागत छ। आराम हुनुहुन्छ पुष्पन सर? आरामै। कहिले आउनुभयो काठमाडौँ? काठमाडौँ आएको केही अघि नै आएको। अस्ति नै अघि के अघि अघि नै अलि अघि आउनुभयो। यो बसाइमा यही गीतको लागि प्रमोसनको लागि आइपुग्नु भएको हो कि होइन? यो बसाइमा धेरै गीत थियो, तर जतिवटा गीतहरूको प्रिपरेसनमा आएको त्यो सबैभन्दा पहिला चाहिँ यो गीत रिलिज भयो। भनेपछि तपाईँ उताबाट इन्डियाबाट तपाईँ यहाँ आउँदाखेरि चाहिँ एकचोटि 15-20वटा गीत गर्ने टाइममा व्यवहार गर्ने होइन, 6-7वटा गीत चाहिँ थियो मेरो, यही पालि गर्नुपर्ने। तर अब यो तिजले गर्दाखेरि अब 3वटा गीतहरू मात्रै सायद रिलिज हुन्छ। त्यसमा तिजपछि फेरि केही गीतहरू रिलिज छ। म त्यति धेरै गीत त गर्दिनँ, तर मुख्य गीतहरू गर्नै पर्ने गीतहरू चाहिँ गर्छु भनेर आएको। मतलब धपेडी हुँदैन उता पुगेर फेरि यहाँ आउनु फेरि भइहाल्छ। यहाँ बस्नु बजारले वाक्क पार्छ होइन। त्यहाँबाट एकछिन घर गयो, कमसेकम रिल्याक्स हुन्छ। अन्त नयाँ नयाँ क्रिएसनहरू घर बसेर जब बजारमा बस्दैन मान्छे, त्यति बेला बजारी हिसाबले सोचिँदैन नि त हामीहरू होइन। त्यति बेला हामीलाई प्योर क्रिएसन अर्कै टाइपको नयाँ केही गरौँ भन्ने हुन्छ। तर बजारमा बसिसकेपछि आजै गीत आउँछ, भोलि गीत आउँछ, पर्सि गीत आउँछ, गीत आएकै छ होइन। त्यो हुँदा चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने ला मैले केही गरेको छुइनँ कि भन्ने हुँदो रहेछ। तर जब गाउँमा गइन्छ आरामले बस्न पाइन्छ। मलाई कसैले कति गीत गऱ्यो भन्ने पनि छैन होइन, मैले यति गीत गर्नुपर्छ भन्ने पनि छैन, एउटा गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ गाउँमा बसेर सोच्न सकिन्छ। त्यही भएर मलाई जब गीतको सृजना गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ म गाउँ फर्किन्छु, अलिकति रेस्ट लिन्छु, अन्त नयाँ नयाँ गीत बनाएँ अनि फर्केँ। यो गीत चाहिँ कस्तो भने भीम बाइससँग मेरो उहाँ हुँदै भीमले मलाई अर्कै गीत गाउनको निम्ति बोलाउनु भएको थियो। तर अब यो गीत चाहिँ पहिला निस्किनु पर्ने रहेछ भने मेरो भाग्यमा रहेछ। भीमलाई धन्यवाद भन्छु। तपाईँलाई त काफी म्युजिक इन्डस्ट्रीका मान्छेहरू तपाईँसँग रिसाउनुहुन्छ होला नि, समय नदिने, उता गएर बस्दिने हुने। तपाईँसँग अलिकति किसिमको चाहिँ असन्तुष्टि व्यक्त गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई दर्शक श्रोताले पनि। दर्शकलाई त मैले त्यस्तो पाइयो हुन्थ्यो हुने त भन्छ। दर्शकलाई त मैले त्यस्तो असन्तुष्टि हुने काम गरेको छुइनँ कि जस्तो लाग्छ। किनभने मलाई लाग्छ एउटा गीतले कमसेकम यति समयसम्म एउटा गीतले चल्छ होइन। किनभने मलाई आज निकालेर भोलि हिट भएर फेरि रातरात भाइरल भएर फेरि पर्सि अर्को गीत निकाल्नु छैन। कमसेकम मैले निकालेको गीत दर्शक श्रोताको मनमा मजाले भिजोस्, अनि भिजिसकिसकेपछि त्यहाँबाट म अर्को गीत फाल्छु भन्ने हिसाबले नै सोचेको हुन्छु। योपालि चाहिँ के भइरहेछ भने अब ऐना हेरी हेरी पहिला भयो, अब केही दिन पछाडि मेरो एउटा मलाई मन परेको एउटा मिठो कम्पोजिसन रिलिज हुँदैछ, एउटा बहिनीले गाउनु भएको छ। त्यसपछि
चाहिँ म आफै खेलेको एउटा अर्को म्युजिक भिडियो पनि रिलिज हुँदैछ है। त्यो योपालि चाहिँ अलिकति छिटो भयो काम, तर मलाई यस्तो छिटो चाहिँ नगरौँ जस्तो लाग्छ। तर दर्शक श्रोताले चाहना चाहिँ पुष्पन प्रधानको धेरैभन्दा धेरै गीत सुन्न पाऊँ, छिटो गीत सुन्न पाऊँ भन्ने चाहिँ त्यो आशा राखिरहेको रहेछ। किनभने योभन्दा अगाडिको काली पनि यतिकै सुमधुर मिठो गीत बनेको छ। त्यो कारणले गर्दाखेरि यो ऐना के अरे ऐना हेरी पनि झन् त्यत्तिकै मिठो छ। कतिको एक्साइटेड हुनुहुन्छ अब यो गीत ठ्याक्कै भर्खर युट्युबमा आएको छ होइन? नर्भस भइरहनु भएको छ? छैन यो भिडियो जुन मेकिङ बनेको छ गम्भीर दाइले जुन प्रकारको एउटा भिडियो जुन कन्सेप्ट लिएर एउटा भिडियो बनाउनु भएको छ, अनि त्यो हेरेर र आफ्नो गरेको काम अनि हाम्रो अनुजीको गरेको काम देख्दाखेरि जो सबैजना दर्शकहरूले मन पराइदिनु हुन्छ भन्ने आशा चाहिँ गरेको छु। 100% नै जस राम्रो फिडब्याक आउँछ जस्तो चाहिँ लाग्छ मलाई भिडियो हेर्दाखेरि। अनुजी चोइस कसको हो? तपाईँको हो, डिरेक्टरको हो, अथवा मेरा पुष्पन दाइको हो, अथवा स्टार्टिङमै मैले गरेको हो। उहाँको टिमपाते हेर्दाखेरि जस हिस्टोरिकल भिडियोमा चाहिँ उहाँले एकदमै सुट हुने भएर मलाई त पछि मात्रै थाहा भयो के हजुरले पठाइदिनु थाहा अनुजी भनेर चाहिँ मैले भनेको टिममा चाहिँ के कुराले मैले पार्यो तपाईँलाई अनुजीको? टिमपातेले तिन पातेले त यति धेरै फेमस भइदियो, यति धेरै पपुलर भइदियो होइन, सबैको मुखमा गुनगुनाउने खालको गीत बनिदियो होइन। त्यो बाहेक अरू केही उहाँ तपाईँले जुन अपेक्षा गर्नुभएको अनु र तपाईँले सँगै काम गर्दाको अनुमा केही डिफ्रेन्स पाउनुभयो कि? नै सोच्यो भन्दा नि एक्स्ट्रा गर्नुभयो उहाँले यो प्रोजेक्टमा। जो सेट प्याटर्नको गीतहरू उहाँले गर्नुभएको थिएन, यो फर्स्ट सङ्गै थियो सायद उहाँको। एकदमै सोच्यो भन्दा नि एक्स्ट्रा दिनुभयो जस्तो लाग्छ मलाई चाहिँ। व्यक्तिगत कस्तो लाग्यो तपाईँलाई उहाँ तपाईँले अपेक्षा गर्नुभएको थियो तिन पाते हेर्दैछु भन्ने, अनि भेटेपछि हो थियो कि हो थियो कि वाउ थियो कि वाउ नै थियो होला वाउ नै भयो। भनेपछि अनुजी तपाईँलाई प्रस्ताव आउँदाखेरि कस्तो लाग्यो यो गीतमा? तपाईँले तिन पाते जस्तो एउटा गीत दिइसक्नु थियो, तपाईँले पटौली पनि पछाडि गर्नुभएको विपिन कार्कीसँग होइन, अनि आकाश कार्की जुन चाहिँ यो म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर लागिरहनु भएको उहाँले भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? उहाँले भन्दा पनि मलाई चाहिँ फर्स्ट बिन दाइले भन्नुभएको थियो, अनि नानी यस्तो यस्तो छ तिमी के गर्छौ त भन्ने खालको कुरा गर्दैछु थियो। म पनि अब यो खाली समयमा लकडाउनभरि भनौँ न त्यतिकै आफूले सक्छु कि या सक्दिनँ भनेर चाहिँ यस्तै कुराहरूलाई चाहिँ लिएर आफूले पनि ट्राई गरिरहेको थिएँ आफै घरमै बसेर पनि होइन। अनि दाइले भनिसकेपछि हुन्छ नि त दाइ म आउँछु बुझ्छु कस्तो रहेछ के रहेछ, अनि त्यस पछाडि कुरा गरौँ भनेपछि म आएर बुझेँ अनि यसो सम्झेँ आफूले पनि अब गर्नु पऱ्यो होइन। पहिला चाहिँ यस्तो सङहरूमा गरेको थिएन भनौँ, स्याड सङमा गरेको थिएन, अनि सक्छु होला भन्ने आफूले गरेँ। कस्तो रह्यो सेटमा चाहिँ? सेटको मेमोरी कस्तो रह्यो तपाईँलाई? सेटमा बसेर काम गर्नुभयो, आकाशजीसँग काम गर्नुभयो, एक त तपाईँलाई तिन पातेको प्रेसर थियो होला होइन, तिन पातेको अनु भनेपछि त्यो अपेक्षा हुन्छ होइन, तपाईँलाई प्रेसर कस्तो थियो? प्रेसर भन्दा पनि अब कि तपाईँले त्यस्तो कुराहरूलाई बिर्सिदिइहाल्नुहुन्छ? त्यो काम थियो त्यो भइसक्यो होइन, आफूले गरेको काम बिर्सिने भन्ने त हुँदैन। मैले यो गरेको थिएँ, अब पनि मैले आउँदा दिनमा राम्रो गर्नुपर्छ, अझै योभन्दा राम्रो गर्नुपर्छ भन्ने त आफूलाई भइ नै हाल्छ जसलाई पनि होइन। बाँकी रह्यो उहाँसँग काम गर्दा अथवा होल यो टिमसँग काम गर्दा एकदम सहज भनौँ न। फर्स्टमा उहाँ चाहिँ अलिकति अब उहाँ अलिकति छोरी मान्छेसँग अलिक सरम लाग्ने भन्नुभयो होइन। उहाँले त्यसो गर्दाखेरि चाहिँ अलिकति मलाई पनि गाह्रो भयो, किनभने अब जुन पार्टनर चाहिँ हुन्छ नि अलिकति मजाले गरिदिनु भने आफूलाई पनि अड फिल हुन्छ नि त होइन। अनि हाम्रो चाहिँ यता गम्भीर दाइले गरिदिनु भयो मसँग, उहाँले गरेपछि अनि यहीँनिर होला रिहर्सल गरेपछि सहजै भयो भनौँ। अनि तपाईँहरूको यो पहिलो भेटै रिहर्सलमा यो हलमा थियो कि? हजुर। प्राप्त गरेको सफलतालाई कसरी लिनु भएको छ तपाईँलाई? मैले त्यसलाई चाहिँ अब उहाँहरूले दिएको मायालाई मैले अब अझै गर्नुपर्छ हुन्छ नि। यति गर्दाखेरि मलाई राम्ररी अहिले यो ठाउँमा चाहिँ यसरी माया दिनुभएको छ, अझै मैले बेस्ट दिन सक्यो भने राम्रो हुन्छ भन्ने खालको चाहिँ मैले सम्झेँ भनौँ न। कति चाहिँ पुर्किनु हुँदो रहेछ त्यो सफलताले? फुर्काइ कति हुँदो रहेछ?
अनि डर कति बढाउँदो रहेछ? फुर्काइ चाहिँ त्यस्तो भएन, किनभने त्यो गीतै पनि अब गाउँघरमा आफै म त गाउँमै हुर्केको मान्छे होइन, त्यो गाउँकै वातावरण, गाउँकै भनौँ न सबै दृश्यहरू गाउँकै छ। गाउँ भन्नाले कहाँ? इलाम। आफ्नै ठाउँमा गएर गर्नु? हजुर, आफ्नै ठाउँमा उतै थिएँ म भनौँ उताको। अनि त्यसैलाई चाहिँ आफूले दर्शक सामु देखाउँदाखेरि फुर्किने भन्दा पनि आफ्नो ठाउँको परिवेशलाई आफूले देखाउन पायो। नेपाली समाजको के रहेछ त पुरानो कुराहरू के रहेछ भनेर चाहिँ देखाउन पाउँदाखेरि फुर्काइ भन्दा पनि खुसी चाहिँ लागेको छ। कुसुम दाइ पनि यी जोड्न खोजेँ, तपाईँले अघि भन्नुभएको थियो मेरो लागि सफलता भनेको छिट्टो फास्ट आउने कुरो होइन, मेरो लागि चाहिँ अलिक धेरै नै धैर्य गर्नुपर्छ अनि पछि गएपछि त्यो किसिमले एक किसिमले चाहिँ सफलता प्राप्त गर्छ अथवा हो कि जस्तो लाग्छ आफैलाई पनि भन्नु भने होइन। त्यो चाहिँ खास के रहेछ तपाईँको? अहिले मेरो यो म्युजिकल केरियरमा काली मात्रै हो सबैभन्दा धेरै मैले छिटो रिजल्ट पाएको होइन। सायद टिकटकले गर्दा पनि होला, किनकि अब मेरो आफ्नो त छैन, इन्डियामा त अकाउन्ट पनि हुन्न टिकटकको होइन, अनि मेरो छैन पनि त्यो। अनि मैले गरेँ अधिकांश कामहरूमा जस्तै पन्छी भयो, बाबुको जुम्मा भयो, इभन अब समरलोकको गुनासो भयो, छिटै रिजल्ट आएको होइन त्यो कामहरू। दिनदिना भयो, सायाहरू भयो होइन, पछि गएर सानी नै अब भन्नु त्यो गीतहरू चाहिँ एभरग्रिन मोबाइलको प्लेलिस्टमा सुन्नको लागि बसिरहन्छ। हजुर। अनि यो गीत चाहिँ कस्तो भयो भने मैले जब मलाई भीम भाइले सुनाउनु भयो, सुन्ने बित्तिकै मैले गाउन खोजिरहेको जस्तो प्याटर्न पाएँ क्या मैले। यो गीत हुन्छ नि, त्यही मैले अघि पनि भने एउटै हो फेरि, यो यस्तो भर्जन गर्ने भनेको एउटै हो, यही अन्तिम पनि हो, यो पहिलो पनि हो होइन। अनि अब भीम भाइको सबैभन्दा उसको मप्रतिको एउटा माया, विश्वास, श्रद्धा हुन्छ नि, मलाई त्यो कुरालाई नै एकदम छोयो, त्यो भएर मैले यो गीत गरेँ। अनि अब भीम भाइको गीत पहिल्यै हिट थियो भनेर पनि मलाई पछि थाहा भयो, र पनि मलाई एउटा कुरा चाहिँ रिग्रेट केही छैन भने दर्शक श्रोताले कति मन पराउनुहुन्छ कति मन पराउनुहुन्न त्यो नितान्त उहाँको व्यक्तिगत कुरा हो नि त होइन। हामीले एउटा बिन्ती गर्न सक्छौँ मन पराइदिनुहोस् भनेर, तर मन पर्नु मन नपर्नु उहाँको नितान्त एउटा कुरो हो। हामीले हाम्रो तर्फबाट 100% दिने हो, त्यो 100% चाहिँ आफूले दिएँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। मैले मेरो तर्फबाट जति सक्थेँ त्यो चाहिँ बेस्ट गर्न सकेँ, योभन्दा धेरै राम्रो गर्ने क्षमता पनि छैन होला मसँग, तर मैले जति सक्थेँ त्यति चाहिँ गरेँ भन्ने एउटा विश्वास छ। अनि त्यो विश्वास भनेको मेरो लागि एकदमै ठुलो कुरा हो, सन्तोष छ मलाई। अघि मैले तपाईँलाई जोड्नु खोजेको ढिलो सफलताले मान्छेलाई कहाँनिर अत्याउँदो रहेछ अथवा डिप्रेसन, त्यो डिप्रेस हुने टाइपको मुभमेन्टहरू आउँदो रहेछ कि नआउँदो रहेछ? केले भन्नुभयो? जस्तो कि ढिलो सफलताले ए होइन, अथवा बढी नै बलियो भएर बस्न सक्दो रहेछ? तपाईँ बजारमा बस्नुभयो भनेदेखि चाहिँ तपाईँलाई त्यो हुन्छ पनि। जब तपाईँ बजारमा बस्नुहुन्छ, जब तपाईँको घाँस बाँस कपास नै गीत सङ्गीत हुन्छ, त्यति बेला चाहिँ तपाईँलाई अत्याउँछ, किनभनेदेखि तपाईँको कुरा त बिक्री हुनु पऱ्यो नि त, तपाईँ बाँच्नको लागि, तपाईँ खानको लागि होइन। तर तपाईँ बजारमा हुनुहुन्न, तर तपाईँलाई बाँच्ने अरू साधन छ भनेदेखि चाहिँ त्यो ढिलो कुराले चाहिँ अत्याउँदैन मान्छेलाई। जस्तै मलाई एकपल्ट चाहिँ के चाहिँ लागेको थियो भनेदेखि होइन, अब यदि मेरो गीत सङ्गीतले कुनै दिन मान्छेलाई मन छुयो भने मलाई बोलाउँछन्, मन छुएन भनेदेखि म गाउँमा जान्छु, आफूलाई जे मनपर्छ त्यो गीत गाउँछु। किनभने म यहाँ बजारमा आएर पनि मैले 6 महिना कन्टिन्यू बसेर हेरेँ, त्यति बेला हुन त सबै सृजनाहरू आफ्नो ठाउँमा विशेष हुन्छन्, तर सबै सृजना मैले नै गाउन सक्छु र मैले नै गाउनुपर्छ भन्ने चाहिँ हुँदैन। मेरो लागि बनिएको एउटा विशेष कुराहरू हुन्छ जो चाहिँ म बेस्ट गर्न सक्छु, तर मैले बजारमा बसिसकेपछि त्यो कुरा चुन्न पाइनँ, किनभने म त भोलिको दिन बाँच्नु छ, 1 महिनाको अर्को महिनाको घर भाडा तिर्नु छ होइन। मैले अब सेलिब्रिटी भएर हिँडिसकेपछि मैले लाउनु खाउनु पनि त्यही स्टान्डर्डको हुनु पऱ्यो, म त्यसरी हिँड्न पऱ्यो, त्यति बेला चाहिँ मैले गीत सुन्न पाइनँ। अनि गीत सुन्न नपाउँदा चाहिँ मलाई शान्ति भएन। फेरि यो गीतहरू अरू नै मान्छेहरूले गाउनुपर्ने गीतहरू हो, जुन गीत मैले गाइरहेको छु। मैले गाउने गीत त अलिकति फरक अर्कै धारको हुन्छ। मैले रोमान्टिक गरेँ भने, लभ सङ गरेँ भने त्यसको पनि एउटा प्याटर्न छ, म त्यो प्याटर्नदेखि बाहिर जाँदैछु भन्ने मलाई भएर चाहिँ मलाई असन्तोष भएर चाहिँ अनि म फर्किएको। अनि अहिले ठिक छ, आरामले म फर्किएको केही पछि त्यसरी मान्छेले खोज्नु पनि भयो। अब अहिले चाहिँ भने आफ्नो गीत निस्किँदाखेरि दर्शक श्रोताले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। र मैले जति पाएको छु, कमाएको छु, उहाँहरूले पक्का मैले छिटो दियोस् भन्दा पनि यो मान्छेले बेस्ट कुरो दियोस् भनेर चाहिँ आश गर्नुहुन्छ होला जस्तो लाग्छ। र आकाश, दुवैजनाले एउटै प्रोजेक्टबाट सफलता प्राप्त गर्नुभएको, हनुजी हुनुहुन्छ अनि उता कुसुम दाइ हुनुहुन्छ, एउटा लामो समयसम्म चाहिँ सफलतालाई चाहनालाई पर्खिरहनु भएको।
दुवैजनाको कुरालाई हेर्दाखेरि तपाईँले अलिकभन्दा अगाडि पछि पनि गर्नुभयो होइन, त्यो कुरालाई ठ्याक्कै तपाईँले हेर्दाखेरि कसरी लिइरहनु भएको छ, यसमा चाहिँ धैर्यता भन्ने चिज चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ भनेर भन्नुहोस्। यो कुरामा चाहिँ म के भन्छु, धैर्यता त्यो आफ्नो ठाउँमा छ होइन, तर मैले पछि निर्णय गर्दाखेरि जुन दर्शक श्रोताहरूबाट जुन फिडब्याक पाएको थिएँ त्यो फिडब्याकले गर्दा नै सायद मैले यो ऐना हेरेर प्रोजेक्ट पाएको जस्तो लाग्छ मलाई। किनभने मान्छेले नराम्रो गरेको कमेन्टलाई नराम्रो नै भन्नुपर्छ, नराम्रो जुन मनमा लाग्छ त्यही नै भन्नुपर्छ। त्यसो गर्दा चाहिँ कस्तो हुन्छ भने जुन मान्छेले राम्रो गर्न सक्दैन त्यो मान्छेले चाहिँ राम्रो गर्ने मौका पाउँछ। मैले निर्णय गर्दाखेरि कमेन्ट राम्रो आयो नि, तर जो दाइहरूले जसलाई मैले रेस्पेक्ट गर्थेँ उहाँहरूले चाहिँ भाइ धेरै कुराहरू तिम्रो विक छ, पछि गर्दै जाऊ, प्र्याक्टिस गर, सबै कुराहरूमा इम्प्रुभ गर, तिमीले एक दिन राम्रो प्रोजेक्ट पाउँछौ। जस्तै हाम्रो गजितदा, गम्भीरदाहरू, भीमदाहरू, उहाँहरू मेरो फ्यामिली नै हो भनौँ होइन, उहाँहरूले त्यो कुरा त्यो बेला भन्नुभएको थियो। अनि मैले बिचमा अफरहरू आउँथ्यो, गम्भीरदाले नै भन्नुहुन्थ्यो, थुप्रै आउँथ्यो, तर पनि मलाई चाहिँ के लाग्थ्यो भने यो प्रोजेक्ट गर्नु नै सबभन्दा ठुलो कुरा होइन होइन। मान्छेले दिनमै 2-3वटा प्रोजेक्ट पनि गरिरहेछ, मैले देखिरहेको कुराहरू। तर गरिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्दो रहेछ भने एउटा काम गर्ने ब्रान्ड गर्ने, जस्तै दाको भइरहेछ हाम्रो पुष्पन दाको होइन, त्यो चाहिँ मैले सोचेँ। अनि गरेपछि राम्रो नै गर्नु पर्दो रहेछ, बरु एउटा गरे नि पुग्दो रहेछ भन्ने टाइपको फिल भएर अनि दुःख गरेँ, मेहनत गरेँ। अहिले जस यो यति ठुलो टिमसँग जोडिएर काम गर्ने मौका पाएँ। यत्तिकै अब मैले केही इम्प्रुभ नगरेको भए सायद यो काम पाउँथिनँ होला। अनि हाम्रो सागर दाइले पनि पहिला के अरे मलाई बाचा गर्नुभएको थियो, भाइ तिमी इम्प्रुभ गर्दै जाऊ, तिमी एक दिन गर्न सक्ने मान्छे हुन्छौ भने म अभियसली तिमीलाई एउटा प्रोजेक्ट गराउँछु भन्नुभयो। अस्ति तिम्रो मन बदलिएछ, त्यो टिममा पनि काम गर्ने मौका पाएँ। क्रिस्मालाई लगिजाने मान्छे उहाँ नै हुनुहुन्छ दर्शकले, अनि तिम्रो मन बदलिएछ। त्यसपछि यो ऐना हेरी यो ऐना हेरीको काम आफूले हेर्दाखेरि अनि जुन टिममा जो आबद्ध हुनुहुन्छ, हाम्रो पुष्पन्दा, भीमदा, गम्भीरदा, हाम्रो अनुजित, यो टिमसँग काम गर्दाखेरि जस अलगै किसिमको खुसी छ भनौँ न। अनि फेरि आफ्नो जुन मैले जुन सिर्जना गरेको छु यो उसमा चाहिँ गम्भीरदाको सिर्जनालाई चाहिँ जुन जसरी मैले व्यक्त गरेको छु त्यो देख्दाखेरि चाहिँ त्यो खुसी व्यक्तै गर्न सक्दैन, त्यस्तो फिल चाहिँ भएको थियो। कस्तो राम्रो बनेको छ कि साँच्चीकै राम्रो बनेको छ, त्यसलाई प्रशंसै गर्नुपर्ने हुन्छ। तर अघि नै अनुजीले भन्नुहुन्थ्यो अलिकति शरम पनि मान्नुहुन्छ, तपाईँले आफू पनि म शरम मान्छु भने, यस्तो शरम मान्ने मान्छे चाहिँ कसरी आइपुग्नु हो यो क्षेत्रमा आकाशजी? यो कस्तो हुँदो रहेछ भने शरम हुँदाहुँदै पनि लजालु स्वभावको तपाईँको क्यारेक्टर चाहिँ त्यो हजुर नेचरै तपाईँको लजालु स्वभाव। झप्प चाहिँ कसैसँग नि खुल्न सक्दैन। म खुलिसकेपछि चाहिँ जो मान्छेसँग म खुलेको हुन्छु उहाँको प्यारो भइ नै हाल्छु म सबैजनाको होइन, उहाँको पनि प्यारो। अनि एकदमै के त्यो चाहिँ छ, स्टार्टिङमा चाहिँ बोल्दाखेरि अलि लजाउने होइन, त्यो स्वभाव चाहिँ छ। तर बोलिसकेपछि 1-2 दिन घुलमिल भइसकेपछि चाहिँ त्यो मान्छेको चाहिँ सायद वर्षौँदेखिको मित्रता हो कि जस्तो टाइपको चाहिँ फिल गराउन सक्छु। त्यो चाहिँ ममा त्यो खुबी चाहिँ छ जस्तो लाग्छ। प्यासनै हो यो क्षेत्रमा आउनको लागि, प्यासनै हो। अनुजित जस्तै कि हामीले त्यो पार्टीमा हो कहाँबाट आइपुग्यो भन्ने भयो, त्योभन्दा अगाडिको हाम्रो ब्याकग्राउन्ड त्यति थाहा भएन अनुजितलाई होइन, हामीले फलो नगरेको हुनसक्छौँ अथवा हामीले त्यो जानकारी प्राप्त नभएको हुनसक्छ। अनुजीले चाहिँ ठ्याक्कै त्योभन्दा अगाडि चाहिँ कसरी त्यहाँ जोडिनु भयो त्यो उसमा चाहिँ जुन आज हामी ऐना हेरीसम्म आइपुग्दाखेरि त्यहाँभन्दा अगाडि चाहिँ कसरी जोडिनु भयो? 3 पातेमै कुरा गरौँ न। 3 पाते अगाडि प्रोजेक्ट थियो कि? हजुर 3 पातेभन्दा अगाडि हाम्रो एउटा विपिन कार्की दाइसँगको बटौली भन्ने गानामा है, उहाँ चाहिँ कस्तो भयो भने हाम्रो नवीन चौहान डिरेक्टर उहाँ दादा चाहिँ इलामकै हुनुहुन्छ। अनि प्लस म पहिल्यैदेखि अब डान्स फिल्डबाट आएको भएर उहाँकै भनौँ न इलामकै चाहिँ लोकल म्युजिक भिडियोहरूमा म गरिराखेको थिएँ। अन्त दादाले तिमी गर्दो रहेछ, ठिक छ आउ न त गरौँ अब भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ लगातार दाइकै प्रोजेक्ट नै भनौँ न। अनुजीलाई त्यसरी अब यो गीत हेरेपछि यति राम्रो बनेको छ होइन, सुन्दाको सुरमा अलिक मिठास भएको छ, हामी लिन चौहानको गीतमा तपाईँ दुईजनाको केमिस्ट्री पनि त्यति धेरै सुन्दर देखिएको छ। यो देखेपछि अरू लिन चाहने मान्छेहरूले अझै पनि प्रोजेक्ट गर्न चाहने मान्छेहरूले त बुझ्नु होला नि, तपाईँलाई त्यो
काम लगातार गर्न मन छ कि छैन? अब काम भन्दा पनि कस्तो काम आउँछ भन्नेले फरक पार्छ होइन। अब आफूलाई मन परेको अब भनौँ न आफूले गर्न खोजेको मलाई चाहिँ कस्तो किसिमकोले सुहाउँछ भन्ने चाहिँ आफूले सोचेर अब बोलाउनु भयो भन्दैमा अब आफै सट्टै गइहाल्ने त होइन होइन। त्यो कुरालाई कसरी लिने, आफूले कुन तरिकाले गर्ने, के गर्ने हो, कस्तो हो भनेर बुझ्यो भने चाहिँ अवश्य गइन्छ। त्यही अब एक्टिभ कमर्सियल रूपमा तपाईँले अहिलेको जतिकै हिट मोडलहरू चल्तीको मोडलहरू जसरी तपाईँ ब्याक टु ब्याक तपाईँलाई काम दिनलाई चाहिँ मन पर्छ कि पर्दैन? मलाई पर्सनल भन्नु हजुर पर्दैन। पर्दैन। भनेपछि तपाईँ केही अलिकति ग्यापै गरेर मलाई चाहिँ ग्याप गर्ने आफ्नो पनि भनिहालेँ त मैले, पर्सनल काम हुन्छ त्यसलाई पनि छुटाउनु बिराउनु भएन नि त। लगातार दिइराख्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने भाइरल भएर भर्छ। मेरो सोच चाहिँ भाइरल भएर नजाउँ, जाने उहाँ दादाले भन्नुभयो जस्तै लङ टर्मसम्म जाओस् तर ढिलो जाओस्, राम्रो जाओस् भन्ने। र यो गीत पक्कै पनि धेरै दर्शकको मन छुँदो लाग्छ मलाई, श्रोताहरूको मन छुँदो लाग्छ। आकाश केही भन्न चाहनुहुन्छ? मैले अघि नै भने यो हाम्रो एउटा प्रोजेक्ट निर्माण गर्नुमा सबैभन्दा ठुलो हात भनेको हाम्रो सविता अधिकारीजीको हो। उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि नै मैले यो टिममा आबद्ध भएर काम गर्ने मौका पाएको थिएँ। अनि सायद मैले स्टार्टिङमा कुरा सुन्दाखेरि सायद हाम्रो पुष्पन दालाई उ गराउने जिम्मा पनि, यो टिममा आबद्ध गराउने जिम्मा पनि उहाँकै थियो जस्तो लाग्छ। अनि भिन्दाले नै कुरा गर्नुभएको थियो, दाइलाई गराउनुपर्छ, दाइसँग कुरा भइरहेको छ भनेर। अनि उहाँले पनि सविताजीले पनि त्यही भन्नुभएको थियो, हाम्रो पुष्पन दाइले गाइदिनु भयो भने चाहिँ यो गीतले नयाँ पाउँछ भन्ने हामी सबैजना टिमको सल्लाह भएर सो म उहाँलाई चाहिँ सम्झिन चाहन्छु एकदमै। हामी सबैको तर्फबाट सम्झना उहाँलाई धन्यवाद पनि। हामी जाँदा चाहिँ अलिकति गाना छ है, मिठो छ यस्तो साह्रै राम्रो गीत छ यो गीत। अब हामी तिनैजनाबाट अनि भीमबाट पनि अब मैले टिकटक बनाउनु भएको छैन तपाईँले? हजुर टिकटक बनाउनु भएको छैन? टिकटक छैन, मैले चाहिँ बनाएको छु। आज टिकटक पनि बनाउनु पर्छ अहिले। हुन्छ। अनि सबैको तर्फबाट हाम्रो टिमको तर्फबाट दर्शक श्रोताहरूलाई अब हामीले सुम्पेको छौँ उहाँलाई होइन। हाम्रो तर्फबाट हामीले मिहिनेत गरेर कसरी हुन्छ यति कुरा त हामी अब आफ्नो सृजना सबैलाई राम्रो लाग्छ र एक्लै आफ्नो सृजना प्यारो लाग्छ। तर त्यो मध्येमा पनि हुन्छ नि हामीलाई प्यारो लाग्नु सँगसँगै हामीलाई विश्वास पनि छ यो चिज राम्रो छ भनेर होइन। त यो टाइपको गीत सङ्गीतहरू पनि आउनुपर्छ भन्ने लाग्छ र माया गरिदिनुहोस्, राम्रो चिज छ। पक्कै पनि तपाईँले माया गर्दाखेरि तपाईँहरूले गलत गर्नुहुन्न जस्तो लाग्छ। राम्रोलाई राम्रो भन्दैन, राम्रोलाई चाहिँ राम्रो चाहिँ राम्रै छ भनेर भन्छ। यो बिन्ती पनि हो। अनि विशेष गरी म भीम भाइप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यति राम्रो दक्ष गायक भएर पनि होइन, आफ्नो गीत आफ्नो सन्तान कसैलाई लय अब चाहिँ यो तिम्रो भयो भनेर दिनु त गाह्रो कुरा हो नि त। यो उदारता चाहिँ भाइको रहेछ होइन। यो चिजले नै मलाई एकदमै छुएको र भाइलाई अगाडि राखेर यो स्रष्टा भाइ नै हो उहाँ अनि शिव सरलाई शब्द सङ्गीत उहाँहरूलाई अगाडि राखेर सबैजना गुनगुनाउनु हुँदैन। सुन्न मन छ तिम्रै बोली गीतमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला, तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि ऐना हेरी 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 ऐना हेरी हेरी हेरी। हाम्रो बहिनीको सबैभन्दा मिठो पार्ट जो चाहिँ पुरानो गीतमा छैन, यो रिप्राइज भर्जनमा चाहिँ हामीले हारेको छौँ। ऐना हेरी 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 ऐना हेरी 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 होइन हेर्दा पनि सम्झना आयो क्या अलिकति दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई, तिमी बिना यो जिन्दगी नै सोच्नु छैन मलाई, यस्तै बाचा गरेको जस्तो लाग्छ, यस्तै बाचा गरेको जस्तो लाग्छ, तिमीले
बिर्स्यौ कसरी अचम्म लाग्छ तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। एक्ज्याक्टली यो अचम्म लाग्ने गरी चाहिँ नबिर्सिनु होला हामीले अनुरोध छ र ऐना पनि हेरी हेरी यो दुइटै गीत सुन्न सकिन्छ। मैले चाहिँ भिडियो कस्तो बनिन्छ भनेर एकदम सुर्ता लागेको थियो मलाई चाहिँ हुन्छ नि कन्सेप्ट कस्तो होला भनेर सुर्ता लागेको थियो। तर जब भिडियो हेरेँ सुरुवातदेखि नै मलाई त्यो भिडियो रिपिट हेर्नै परेन हुन्छ नि त्यो भिडियोले छोड्नको लागि। उहाँले गर्नुभएको एउटा सिन छ भिडियोमा हजुरहरूले हेर्नु होला त्यो ग्लासबाट पानी फोटोमा पानी परेको अनि उहाँले त्यो मखमलको सिरानीमा भन्ने पार्टमा त्यो लास्टमा जति बेला उहाँ हस्पिटलमा आउनुहुन्छ हस्पिटलमा आउँदाखेरि उहाँले ग्लासबाट ऐनाबाट हेर्नुहुन्छ अनि उहाँ भित्र तडपिरहनुहुन्छ त्यति बेला चाहिँ मलाई लाग्यो कि होइन यहाँ एउटा चिज चाहिँ चाहिन्छ लास्टमा भनेर। अनि त्यति बेला मैले भाइलाई भनेर ल अहिले नै यहाँ मुड आइहाल्यो लिरिक्स आयो शब्द आयो स्टुडियो जाउँ भनेर स्टुडियो गएर उयो गरेको पढ्छु ल यो कस्तो कर्मको सजाय दिइरहेको छौ भगवान् न अन्तिम सास भेट्न पाउँछन् न मर्ने बेलामा लास भेट्न पाउँछन् आफ्ना यति लाचार किन बनाएको अब त सकिदेऊ न यो खेला माफ गरिदेऊ न हामीलाई बस्न देऊ न परिवारसँग बाँचुन्जेल त साथ रहन देऊ न अब बाँच्न नपरोस् जिउँदै मान्छेको फोटो हेरी हेरी कोही मर्न नपरोस् एक्लै परी परी अब फेरि कोही आफ्नो आफ्नालाई कल्पेर रुन नपरोस् ऐना हेरी। र तपाईँहरूको महत्त्वपूर्ण समय र विचारको लागि एकदमै हामी आभार प्रकट गर्न चाहन्छौँ। स्पेसली कुसुम सर, अनुजी, आकाशजी, यहाँको प्रोजेक्ट सुपर बम्पर हिट होस् र आगामी दिनमा थुप्रै प्रोजेक्टहरूमा पनि सँगै यसरी नै अन्तर्वार्ता गर्न पाइयोस्। थ्याङ्क यू सो मच। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।